मैले एउटा साथीलाई सिकाएको थिएँ, मेबी 66-67 सालमा जस्तो लाग्छ, त्यो बजारको बेरै थियो छन चाहिँ अलिकति घट्यो पनि पछि त 30 लाखसम्म आएको, 35 लाख मात्रै हालेको स्टक मार्केट उसले। 6 करोड 62 लाखको भएको छ त्यसको बजारमा। 6 करोड 35 लाखको 6 करोड 82 लाखको देखेको थिएँ मैले पोर्टफोलियो। उसले केही किन्न पनि बेचेन पनि हेर्नुहोस्, अलिअलि आइपिओ भर्यो, छोड्दै गर्यो। अब मेरो पैसा यो हो, यो एउटा जग्गा बेचेको कमाएको नाफा हालेँ भन्छ, हालेकाले हुँदो रहेछ। अहिले घटेर 6 करोड आयो होला, हिजो अस्ति मैले देखेको थिएँ उसको 6 करोड 82 लाखको थियो। जो नयाँ आउनु भएको छ नसिकिकन छिर्नु भयो बजारमा, यो देख्दैछु म। यस्तो बेला यस्तो सेयर कम्पनी किन्नेले नोक्सान बेहोर छ, यस्तो बेहोरे मैले बेहोरे भनिनँ मैले, यो घाटा बेहोर छ। र तपाईँहरूले पैसा चाहिँ कमाउनु न, अनुभव चाहिँ कमाउनुहुन्छ, पैसा चाहिँ अर्कैले कमाउँछ। तपाईँहरू विपन्न हुनुहुन्छ अर्थात् आर्थिक प्रगति गर्छु भन्ने हो, तपाईँले चाहिँ कमाउनु न। कमाउने कसले? बिग प्लेयरले कमाउँछ, बिग इन्भेस्टरले कमाउँछ, बिग ट्रेडरले कमाउँछ, अनि ब्रोकरले कमाउँछ। तपाईँले यी 4 जनाले धनी बनाउनुहुन्छ, तर तपाईँ आफू धनी हुनुहुन्न। यो तरिकाले, जुन तरिकाले तपाईँ सेयर किन्नुहुँदैछ भनेर मैले 27, 28, 29 सम्म गरिरहेँ। जब बजार ओर्लेर तल आयो होइन, 2500 वा 2400 तिर आएको थियो बजार, त्यस्तो बेला चाहिँ मलाई क्लब हाउसमा बोलाउन थाल्यो र मैले क्लब हाउसमा 1 घण्टा मैले बोलेँ। मलाई चाहिँ 5 मिनट बोलेर स्टक मार्केट बारेमा भन्न सक्दिनँ। मार्केटभित्र धेरै समुद्र छ, धेरै गहिराइहरू। मैले भने डाइभर्सिफाई गर्नु पर्यो, सम्पत्ति एउटै मात्रै क्षेत्रमा, एउटै मात्रै भागमा भएन। जमिन पनि हुनु पर्यो, घर पनि भएको राम्रो हो, गाडी पनि राम्रो, व्यापार पनि राम्रो, त्यस सँगसँगै सेयर पनि भएको राम्रो, अलिअलि सुन पनि भएको राम्रो। यो सबै कुरा चाहिँ वर्गीकरण गरेर आफू डाइभर्सिफाई गर्न सक्यो एउटा पोर्टफोलियो भने चाहिँ राम्रो हुन्छ। जो नेपालमा ठुल्ठुला स्टक मार्केटका लगानीकर्ता छन् नि, उनीहरूले आफूलाई यो बजारमा सकभर कति मानिसको सम्पत्ति इन्भेस्टमेन्ट चाहिँ 0 बनाइसकेका छन् है। सकभर मेरै कतिवटा कम्पनी 0 इन्भेस्ट भयो नि त, त्यहाँको पैसा ब्याङ्कको लोन तिर्यो होला, अनि 0 इन्भेस्ट भयो होला होइन। 0 इन्भेस्टको सम्पत्ति होला, हिजो जस्तै 1 करोड 20 लाख होला, अहिले गएर 90 होला, हालेको पैसा त निकालिसकेको हुनसक्छ नि त। त्यही कारण दीर्घकालीन र लामो अवधिको भएको मान्छे चाहिँ अहिले पनि प्यानिक छैन। यो भित्र पहिला सेयर शिक्षा लिनु पर्यो, सेयरका विभिन्न तालिमहरू बुझ्नु पर्यो। यसभित्र नेगेटिभ र पोजिटिभ पार्ट छन्। पोजिटिभ पार्टको बारे चाहिँ मिडियाले, समाजमा सब मानिसले भने म ब्रान्डिङ भएको चाहिँ नेगेटिभ पार्ट हो, बजारमा नेगेटिभ पार्ट चाहिँ छ है भने यहाँबाट बच्नुपर्छ है भनेर होइन। म त महिलाहरू भने बे गर्नुपर्छ जसले भन्छन् होइन, बे गरेपछि बच्चा बच्छ, सबलाई जान्छन् विवाहित जोडीले। म त बच्चा बच्छ, बच्चा मर्न सक्छ भनेबाट सिकाउने हो नि त। बच्चा 1 लाख बच्चामा 238 जना बाल मृत्यु दर छ भने सिकाउने हो। एउटी महिला गर्भवती हुन्छन् भने 1200 महिला नेपालमा गर्भवती हुँदा मर्छन् बच्चा जन्माउने केसमा, अहिले पनि मरेका छन् होइन। मृत्यु हुन सक्छ, 1200 जना महिला मरिरहेका छन् नेपालमा, जो चाहिँ बच्चा जन्माउन चाहन्थे। उनीहरूको बच्चा जन्माउन चाहँदा 1200 मर्दो रहेछन्। अब हामी 1200 मर्दा रहेछन् भने हामी के गर्ने त? कम्तीमा 4-5 छोरी डक्टरमा जाने, आइरन छ कि के भिटामिनहरू खानु पर्दछ कि, बच्चा उल्टो सुल्टो छ कि, उसको तल कस्तो छ कि, उसले भोलिको दिनमा के गर्ने हो कि, आफूले पौष्टिक आहार के लिने हो कि, कस्तो छ, रेस्ट गर्नुपर्ने हो कि, यो कुरा थाहा पाउनु पर्दो रहेछ भने जस्तो स्टक मार्केटभित्र पनि पार्ट छ। यहाँबाट सबले कमाइ मात्रै भन्दै मान्छेलाई बजार सुन्दर छ भने, बजार सुन्दर सँगसँगै जोखिम पनि छ भनेर चाहिँ सिकाएनन्। बजार जोखिम पनि छ नि त, जो जोखिममा कसरी हेर्ने। मानिसलाई स्विमिङ पुलमा पौडी खेल्न सिकाइयो, अनि चाहिँ समुद्रमा हाम फाल्दा त्यो चाहिँ हुँदैन। सबैभन्दा मेन कुरो, म सेयर किन्दैछु भने कस्तो पैसाले किन्ने हो। यहाँ मानिसले दिदीले अमेरिकाबाट पठाएको अनि भेनाजुलाई 2 महिनापछि दिनु पैसा हो कि होइन, बुवा आमाको मुटुको अपरेसन गर्नुपर्ने पैसा हो कि, अर्को अबको 3 महिनापछि छोरी अमेरिका जान्छ त्यो जानुपर्ने पैसा हो कि, वा 6 महिनापछि छोरीको बिहे गर्ने पैसा हो कि होइन, वा कसैले विदेशबाट पठाएको रेमिटेन्स वा अनुसार उसलाई फिर्ता गर्नुपर्ने सापट्टी हो कि, वा सबै पैसा 1.5 रुपियाँ 2 रुपियाँ ब्याजको सुनको पैसा हो कि, वा कसको पैसा। पैसाको सोर्स चाहिन्छ नि त। म रणनीति स्ट्राटेजी पढाउँदाखेरिमा भन्छु कि पैसा फन्ड अफ सोर्स के हो, उसको सोर्स। जो मान्छेको सोर्स चाहिँ यदि आफ्नो ओन मनी रहेनछ अनि सबै ऋण रहेछ भने उस सबैभन्दा बढी प्यानिक हुन्छ। त्यस्तो मान्छेलाई कहिलेकाहीँ स्टक मार्केटले सक्छ। मैले अपनाएको फर्मुला र मैले सिकाइरहेको फर्मुलाले चाहिँ मानिस सकिँदैन। अहिले बजार 33% घट्यो, मैले सिकाएको फर्मुलाले कोही मान्छेले सेयर किनिरहेको छ भने उसको पोर्टफोलियो 10% पनि घटेको छैन। नाफा नहोला अहिले, तर 2 वर्ष पछि सिन्छ नाफा घाटा छैन। च्याके थापेर बस्दैन। मैले एकैचोटि किन सेयर किन्ने होइन। जस्तै सबै एउटा व्यापारी छ, तपाईँको तलब छ, महिनाको 50,000 कमाउनुहुन्छ, घर खर्चका 30,000, 20,000 रुपियाँ बचत छ भने 10,000 रुपियाँ महिनै पछि सेयर किनेको भए 3 वर्षमा महिनै पछि 10,000 किन्दै गएको भए त्यो मान्छेको सम्पत्ति अहिले घटेको चाहिँ छैन होइन। बढेकोबाट घटेको होला, तर आफ्नो टोटल सम्पत्ति चाहिँ घटेको हुँदैन।
वा घट्यो भने 5-10% हुन्छ, फेरि आउने बेलाको बुलले वा आउँदाखेरि बोनसहरूले क्यास डिभिडेन्डले उसलाई मेकअप गरेको हुन्छ। र लामो अवधिसम्म सेयर किन्दाखेरि महिनै पछिको किन्दै जाने भए उसले टपमा पनि किनेको हुनसक्छ, लोमा पनि किनेको हुनसक्छ। र टप र लो गर्ने उसको WACC भन्छ हामी, त्यो WACC चाहिँ मिडियम बिचमा आइसकेको हुनसक्छ कि। सपोज एउटा कम्पनी 2000 को छ, 2000 पुगेको थियो, 1800 पनि घटेकै हो, 16 पनि घटेको, 14 पनि घटेको, 13 पनि घटेको, 12 घटेको, 1000 घटेको, 400 मा पनि घटेकै हो। कुन बेला सेयर किन्ने त हैन? त्यो कुरा कन्फर्म थाहा हुँदैन। नेपालमा हेर्ने भए सिजनेबल हेर्ने भए चैत वैशाख महिनामा सेयर किनेर राख्यो भने असोज कार्तिकमा बढेको छ, साउन भदौमा बढेको छ। सिजनेबल हेर्ने भए यस्तो हिसाबले लामो अवधिले हेर्ने भए यस्तो चैत वैशाख किन्दै जाने, 2-4-5 वर्ष बाद छोड्दिने, त्यसलाई कम्पाउन्डिङ गर्ने हैन? कम्पाउन्डिङ गर्ने भए त्यस्तो मान्छेले चाहिँ जितेको छ। सक्छ बेरिस हुँदै नाफा हुन सक्छ। अहिले बजार बेरिसै छ नि प्रकारले हैन? म नाफामै छु त। त्यस्तो हुन सक्छ। यसको फर्मुला के हो त? यसो नि बेरिसमा पनि हामीले सेयर किनेका थियौँ नि, हिजो हामी लामो अवधिमा किनेका थियौँ हैन? जस्तै हामी कतिवटा कम्पनीको त कयौं मानिसको त अहिले 500 मा चलेको छ, हिजो 1000 थियो होला, आज हेर्दा 500 मा भयो होला, हेर्दा 50% भयो, तर उसको चाहिँ लागत चाहिँ 150 मात्रै भएको हुन सक्छ। भनेपछि नाफामै हुन्छ। नाफामा कति कयौं मान्छे, पुराना मान्छे कति नाफामै छन् नि, नाफामै छन्। यो 2000 नाफामै छन्। हिजो अस्ति त बजार बढेको हैन? बजार बढेको हिजो अस्ति त हो। नयाँ आएको मान्छे चाहिँ नाफामा। म आफूले हेर्ने भए यो बजारको लो, यो बजारको लो पोइन्ट हो। हिजो अस्ति पनि लो नै हो। अब त्यो भन्दा पनि 8-10% घट्छ। हामीले भनेको ट्याक्क 12 टका मिल्ने होइन, त्यो 2-4-5% तलमाथि हुन सक्छ हैन? अब यो लो लागेपछि म के भन्न सक्छु भने 2024 को नोभेम्बरसम्म चाहिँ बजारले चाहिँ एक प्रकारको राम्रो अपट्रेन्ड चाहिँ देखाइदिन सक्छ। 2 वर्ष 2.5 वर्ष त्यो अब थामियो भने पनि ऊ मान्छेले आफ्नो सम्पत्ति यो गुमेको सबै निकाल्न सक्छ, ब्याज पनि तिर्न सक्छ जस्तो लाग्छ मलाई। यसको नेगेटिभ के छ? यो बजारको भित्रको नेगेटिभ पार्ट के हुन् हैन? जे भित्र पनि त लुपहोलहरू छन् हैन? चल्केलहरू छन्, कर्निङहरू छन् यो बजारका, लुपहोलहरू भनौँ न विशेष गरी। लुपहोल र यसका नेगेटिभ पार्टहरू के हुन्? कसरी त्यो नेगेटिभ पार्टबाट बच्ने हैन? मान्छेको साइकोलोजी कस्तो हुन्छ, हाम्रो बिहेभियरहरू कस्तो छन्, नीति निर्माता पोलिसी मेकरले हामीलाई के गर्छन् कहिलेकाहीँ हैन? ठुला मानिसले के गर्छन् यहाँ भनेर। अनि कोही व्यक्तिले भन्छन् कि उहाँहरू भन्नुहुन्छ ठुला मान्छेले हाम्रो सेयर अलिअलि किनिदिए त हाम्रो बजार बढ्थेर हाम्रो किन्छ नि भनेर। अनि म सबैलाई भन्छु तपाईँ जस्तै हुन्छ नि ठुला मान्छे पनि। तपाईँ फुटपाथमा भएको मान्छेको साग बेच्दै छ भने 50 रुपियाँ मुठा साग भन्नु भने 100 मा हालेर किनिदिनुहुन्छ भनेर किन्दैन, 60 भन्दा किन्दैन, 50 भन्नु भने 40 मा दिनै भनिहाल्छ हैन? यस्तै हो स्टक मार्केट। हेर्नुहोस् त्यो ठुलासँग पैसा छ अहिले पनि हैन? अझै घटा लिन पाए हुन्थ्यो भन्ने छ। यो बजारमा त्यो ठुला बनाउने ठुला मानिस र नीति निर्माता मिलिदियो भने बजार खतरा हो। स्टक मार्केट भनेर संवेदनशील ठाउँ, सेन्सिटिभ हो मार्केटिङ। यो ठाउँमा पोलिसीले पनि तलमाथि गराइन्छ, बजेट भाषाले तलमाथि गराउँछ, मर्दे नीतिले तलमाथि गराउँछ, संसारको ओल्ड मार्केट सिनारीले तलमाथि गराउँछ, पोलिटिकल सिचुएसनले तलमाथि गराउँछ र नीति निर्मातामा बसेको मानिस अनि देशको मेन लिडरहरूले उनको बोलीको प्रभाव हुन्छ। हामीले जतिसुकै भने पनि उनीहरूले खराब भन्यो भने खराब हुन सक्छ। हाम्रो विद्यार्थी जस्तो हो नि त, हामीले राम्रो कुरा पढाएर विद्यार्थीले उल्टो पढाए, टिचरले चाहिँ उल्टो पढाइदियो भने हाम्रो घरका छोराछोरीले टिचरले पढाएकै उल्टो भयो भने त्यही सही हो भन्छ। उनीहरूको शिक्षक हो त पढाउने। मार्केट चाहिँ उसको बोलीको भयङ्कर ठुलो प्रभाव पर्छ, अर्थमन्त्रीको प्रभाव पर्छ। अर्थमन्त्रीभन्दा खास चाहिँ अर्थमन्त्रीको ठुलो प्रभाव हो, त्यसपछि मात्रै गभर्नरको प्रभाव हो। तर यहाँ चाहिँ अर्थमन्त्री नबोलिदिने मार्केटको बारेमा मलाई थाहा छैन, म यो मार्केटको बारेमा बोल्दिनँ भनिदिएपछि चाहिँ अब गभर्नर हावी हुनुभयो हैन? गभर्नरले हावी हुँदाखेरि मार्केटमा जुन राजनीतिक टसल उहाँपतिको टसल देखिन्छ अर्थमन्त्री गभर्नरको, जुन उहाँहरू मिलेर जानु पर्थ्यो, समन्वयकारी भूमिका निर्वाह गर्नु पर्थ्यो, सहभागितामूलक रहनु पर्थ्यो, सामुदायिक रूपमा अगाडि बढाउनु पर्थ्यो, हामीहरूलाई यो बारेको संरचनाहरू मिलाइदिनु पर्थ्यो। यो कुरा चाहिँ छैन। नीतिले पेल्दिनु भएको छ बजारलाई। जब स्टक मार्केटको शिर नीतिले डाउन गराएपछि यो डाउन भएको नीति जहिले बोलेको छ यसलाई नीतिले नै उकास्नुपर्छ। अब एउटै कुरा बजार 5 दिनमै अगाडि बढ्न सक्छ एउटा पोलिसी मात्रै बनाइदियो भने। नेपालको स्टक मार्केट देशको क्रेडिट रेटिङ गर्ने अनि यो विश्व बजारमा छोडिदिने, हाम्रो पनि मार्केटमा एउटा कम्पनीको सेयर विश्व बजारका लगानीकर्ताले 15% सम्म होल्ड गर्न सक्ने दिने गरी नीति बनायो भने मार्केटलाई दरिलो बनाएर दिगो रूपमा अगाडि जान्छ। म त्यसको लागि चाहिँ लागिरहेको छु राज्यसँग कि यसले गर्दा देशलाई यो बेनिफिट हुन्छ, यहाँको समुदायलाई बेनिफिट हुन्छ कि यहाँको कमाइ भएर सबै नादैन हैन? सपोज आजबाट घर चाहिँ बढ्छ त हामी भन्न सक्दैनौँ। सपोज हिजोको भावमा आजकै भावमा भनौँ न,
आजको भाउमा चाहिँ सबै कम्पनी चाहिँ विश्व बजारका लगानीकर्ताले लाने 15% माथि दिएर लाने भन्दा सबै बेच्न तयार हुँदैन नि त। को बेच्न तयार हुन्छ? 15% आजको भाउमा 15% पनि दिने अनि विश्व बजारका लगानीकर्ताले सबै किन्ने भनेको लान्छ होइन। अबदेखि कमाइ सबै उसको हुन्छ। हामी त बजारको तलमाथि हेर्दैछौँ। हामी यहाँ चाहिँ कस्तो गर्दैछौँ? कारोबारी गर्दैछौँ अनि बजारको सट्टेबाजी मात्रै हेर्दैछौँ। स्टक मार्केट सट्टेबाजी मात्रै होइन नि त यो इक्विटी मार्केट त। यहाँका त कम्पनीले कमाएको मुनाफामा म पनि सहभागिता हुने यो हिसाबले जाने हो नि त। म त कति त कम्पनी सेयर बेच्दिनँ र बजारले मेबी 2024 को नोभेम्बर भित्रमा अबको 2.5 वर्षभित्रमा 5000 भन्दा माथि लान्छ बजारले। लान चाहिँ अस्तिको 3200 प्लस अहिलेको लो 2000 सम्झ्यो भने 5200 देखि 6500 भित्रमा लान्छ बजारले 2024 को नोभेम्बर भित्रमा। अहिले जस्तोसुकै राम्रो न्युज आए पनि बजार बेरिस छ। अब यस्तो दिन आउँछ कि जस्तोसुकै नराम्रो न्युज आए पनि बजार बुले हुन्छ। यस्तो दिन आउँछ नि त फेरि। यस्तो राम्रो न्युज पनि अहिले बजार बियर भयो। अब नराम्रो न्युज पनि बजार बुल हुन्छ। यस्तो दिन पनि आउँछ।